यी दुई लघुवित्तको शेयर झुकेर पनि नबेच्नुहोस्, जुन कम्पनीहरूको चाहिँ छिट्टै नै हामीले गुड न्युज पाउनेवाला छौँ। र ती कम्पनीहरू कुन कुनहरू हुन्, आजको भिडियोमा यही विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। पछिल्लो समयमा विभिन्न माइक्रो फाइनेन्स कम्पनीहरूले आफ्नो डिभिडेन्ड घोषणा गर्ने क्रम जारी छ, जसमध्येमा धेरै जसो माइक्रो फाइनेन्सहरूले आफ्नो डिभिडेन्ड घोषणा गरिसकेका छन् र एकदमै उत्कृष्ट डिभिडेन्ड चाहिँ घोषणा गरिसकेका छन्। र तिनै मध्येका केही कम्पनीहरू एकदमै राम्रो र स्ट्रङ कम्पनी भए तापनि अहिले एकदमै साइलेन्ट बसिराखेको छ र ती कम्पनीहरूले आफ्नो डिभिडेन्ड घोषणा गर्न बाँकी छ र अब यी कम्पनीहरूले पनि छिटै नै लगानीकर्तालाई एकदमै उत्कृष्ट तरिकाको डिभिडेन्ड घोषणा गरेर चाहिँ खुसी पार्नेछन्। ती कम्पनीमा सबैभन्दा पहिला हामीले हेर्ने हो भने नेस्टो समृद्ध लघुवित्तलाई हेर्नुपर्ने हुन्छ। नेस्टो समृद्ध लघुवित्त एउटा यस्तो लघुवित्त हो कि जुन कम्पनीले 100%सम्म डिभिडेन्ड दिन सक्ने क्यापेसिटी राख्दछ र यसको मार्केट प्राइस भनेको अहिले जम्मा 3344 रुपियाँ मात्र रहेको तपाईँले देख्न सक्नुहुन्छ। र यो कम्पनीको 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 3615 र लोएस्ट प्राइस भनेको यो कम्पनीको 793 रहेको तपाईँले पाउनुहुन्छ। इपिएस गत वर्ष 2078/79 फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 89.29 रहेको छ भने रिसेन्ट रिपोर्ट अनुसार यो कम्पनीको 88.57 चाहिँ रहेको तपाईँले पाउनुहुन्छ। रिटर्न अन इक्विटी 28.71%, बुक भ्यालु यो कम्पनीको 347 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ भने पब्लिक होल्डिङ 32.5% र प्रमोटर होल्डिङ 67% रहेको छ। र पब्लिक होल्डिङ भन्दा प्रमोटर होल्डिङ जति धेरै भयो उति राम्रो मानिन्छ र नेस्टो समृद्ध लघुवित्तको पनि तपाईँले एकदमै स्ट्रङ प्रमोटर होल्डिङ देख्न सक्नुहुन्छ। र यो कम्पनी भनेको बिल्कुल मार्केटमा नयाँ कम्पनी हो र यो कम्पनी एउटा राष्ट्रिय स्तरको लघुवित्त हो, त्यसैले गर्दाखेरि पनि तपाईँले यो कम्पनीलाई हेर्न सक्नुहुनेछ। अब यो कम्पनीको अन्य फन्डामेन्टलहरू हामीले हेर्ने हो भने अब हरेक कुराहरूमा वृद्धि नै छ। नन पर्फर्मिङ लोन पनि गत वर्षको तुलनामा यो वर्ष धेरै हदले घटाएको छ। नेस्टो समृद्धको चाहिँ अलिकति नन पर्फर्मिङ लोन मात्रै बढी देखिएको छ, खराब कर्जा बढी देखिएको छ, तर बिस्तारै यो कम्पनीले आफ्नो नन पर्फर्मिङ लोन घटाउने तर्खरमा चाहिँ रहेको हामीले देख्न सक्छौँ। र नेस्टो समृद्ध लघुवित्तलाई तपाईँले अब लङ टर्ममा हेर्दा तपाईँले लामो समयको लागि बाई गर्दाखेरि खासै फरक पनि पर्दैन है, तपाईँले ढुक्क भएर यो कम्पनीको बोनस चाहिँ खान सक्नुहुनेछ। र अब नेस्टो समृद्धले अहिलेसम्म डिभिडेन्ड दिएको छैन, यो एकदमै नयाँ कम्पनी हो, त्यसै कारणले गर्दाखेरि पनि तपाईँले अब छिटै नै नेस्टोको पनि डिभिडेन्डको खबर चाहिँ सुन्न पाउनुहुनेछ। तर अब यसो भनिरहँदाखेरि कम्पनीले कहिले डिभिडेन्ड दिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन, त्यो भनेको सञ्चालक समितिको निर्णयमा भर पर्छ र सञ्चालक समितिको हातमा हुन्छ। अब त्यसैले गर्दाखेरि पनि नेस्टो समृद्ध लघुवित्त अहिले साइलेन्ट बसिराखेको छ। तर नेस्टो समृद्ध लघुवित्तले जहाँसम्म लगानीकर्तालाई डिभिडेन्ड दिने कुरा छ, एकदमै उत्कृष्ट डिभिडेन्ड चाहिँ पक्कै नै दिनेछ है। र अब यो कम्पनीलाई अहिलेको अवस्थामा हामीले नेस्टो अब चार्टमा गएर हेर्ने हो भने नेस्टो समृद्ध लघुवित्तलाई चार्टमा गएर हेर्ने हो भने अहिले यो कम्पनीको सेयर साइडवेज प्याटर्नमा चलिराखेको छ है, साइडवेज प्याटर्नमा चलिराखेको छ। अब 3100 बाई गर्ने अवसर पायो भने झ्याम मजाले उठाउँदा पनि भयो होइन, अहिलेको अवस्थामा यतातिर बाई उठाउने अवसरहरू पाइयो भने मजाले किन्दा पनि भयो। र अब यतिकै प्राइसमै किन्दाखेरि पनि त्यति धेरै घाटामै जान्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने यतिकै फन्डामेन्टल स्ट्रङ भएको नेस्टो जति नै फन्डामेन्टल स्ट्रङ भएको कम्पनी हेर्ने हो भने तपाईँको योभन्दा धेरै माथि पुगेको देख्न सकिन्छ। जति यसको प्राइस बढ्नुपर्ने हो त्यो बढेको छैन नेस्टोको पनि होइन, तपाईँले त्यसरी पनि हेर्न सक्नुहुनेछ
है अब आगामी बोलसम्ममा कम्तीमा अब हेर्ने हो भने हामीले आगामी बोलतिर यो कम्पनीले यो कम्पनीको सेयरबाट राम्रो रिटर्न पाउन सकिन्छ र आगामी बोलमा यो कम्पनीको सेयर प्राइस चाहिँ 4000 प्लस नर्मल्ली हुने सम्भावना हामीले देखि नै रहेका छौँ किनभने स्ट्रङ फन्डामेन्टल छ अहिलेसम्ममा हेर्दाखेरि है त्यसैले अब अहिले तपाईँले हुन त अलिकति महँगो छ अब लघुवित्तहरू भनेको चाहिँ ट्रेड भन्दा पनि लङ टर्म इन्भेस्टको लागि हामीले सोच्ने हो त्यो हिसाबले तपाईँले आफ्नो इन्भेस्टमेन्टको रणनीति बनाउनु भयो भने चाहिँ राम्रो हुनेछ अब नेस्टोले यो वर्षको क्वार्टरली रिपोर्ट होइन भनौँ न अब सेकेन्ड क्वार्टरको रिपोर्ट चाहिँ अलिकति कमजोर निकाल्न सक्छ तर प्राय प्राय यो वर्ष हरेक कम्पनीहरूको रिपोर्टहरू कमजोर नै आइरहेको छ त्यसको पछाडि थुप्रै कारणहरू छ हामीले बुझि नै रहेका छौँ है नेस्टोलाई तपाईँले हेर्न सक्नुहुन्छ अर्को एकदमै चाँडै नै अब गुड न्युज र डिभिडेन्ड राम्रो दिने कम्पनीमा हामीले जीवन विकास लघुवित्तलाई छुटाउन सक्दैनौँ जीवन विकास लघुवित्तको मार्केट प्राइस भनेको 2800 चलिरहेको छ अहिले 52 हप्ताको हेर्नुहोस् त 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको 5227 र लोएस्ट प्राइस 2421 रहेको छ र 2400 पाउँदाखेरि मैले धेरै नै यो कम्पनीको सेयर उठाउन सकिन्छ उठाउँदा हुन्छ भनेर पनि भनिराखेको थिएँ इपिएसएसको गत वर्ष 2078-79 फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 62.37 रहेको छ इपिएस यो कम्पनीको रिसेन्ट रिपोर्ट अनुसार चाहिँ 51 रहेको छ पी रेसियो 44 रिटर्न अन इक्विटी 24% बुक भ्यालु 295 रहेको छ र यो कम्पनीको पनि पब्लिक होल्डिङ एकदमै स्ट्रङ छ पब्लिक होल्डिङ होइन प्रमोटर होल्डिङ एकदमै स्ट्रङ छ पब्लिक होल्डिङ एकदमै कम रहेको छ त्यो हिसाबले यो कम्पनीको सेयरबाट पनि लगानीकर्ताहरूले राम्रो रिटर्न चाहिँ पाउनेछन् यसको फाइनेन्सियल इन्डिकेटरहरू हेर्ने हो भने जीवन विकास लघुवित्तको खराब कर्जा अलिकति बढेको छ यो वर्ष यो कम्पनीले आफ्नो खराब कर्जा पक्कै पनि सुधार गर्नेछ भन्ने कुरा पनि हामीले आशा गर्न सक्छौँ रिजर्भ एन्ड सरप्लसमा पनि राम्रै पैसा राखेको छ गत वर्ष यो वर्षले यो कम्पनीले एकदमै राम्रो डिभिडेन्ड दिएको थियो 70% सम्भवतः बोनस मात्रै 70% 3.68% क्यास गरेर 73.68% दिएको थियो र सम्भवतः यदि नेस्रोले पनि चाहेको खण्डमा यतिको बोनस यो वर्ष मजाले दिन सक्छ होइन यदि दिनै चाहेको खण्डमा भने नेस्रोले पनि 70-80% डिभिडेन्ड त मजाले दिन सक्ने क्यापेसिटी चाहिँ राख्दछ तर अब जति क्षमता छ त्यति नदिन पनि सक्छ कहिलेकाहीँ कम्पनीहरूले आफ्नो रिजर्भमा अथवा विभिन्न आपद विपदको लागि नाफालाई अलिकति आफैले सञ्चित गरेर राख्ने काम पनि गर्ने गर्छन् र जीवन विकास लघुवित्तले अब यो वर्ष पनि राम्रो डिभिडेन्डको डिभिडेन्ड दिनेवाला छ र नर्मल्ली पनि 30-40% डिभिडेन्ड त जीवन विकास लघुवित्तले मजाले दिनेछ र अर्को कुरा भनेको जीवन विकास लघुवित्त भनेको एकदमै राम्रो कम्पनीहरूमध्येमा पर्छ होइन माइक्रो फाइनेन्सहरूमा र जीवन विकास लघुवित्त एउटा यस्तो कम्पनी हो होइन जस्तो तपाईँले छिमेक लघुवित्त देख्दै हुनुहुन्छ विगत 10 वर्ष 5-7 वर्षको डिभिडेन्ड हिस्ट्री मात्रै तपाईँले हेर्ने हो भने त्यस्तो महँगो कम्पनी पनि होइन त्यस्तो सस्तो पनि भइसकेको छैन होइन तर के छ भन्दाखेरि रिटर्न एकदमै उत्कृष्ट तरिकाले दिएको छ कि छिमेक लघुवित्तले त्यस्तै नै जीवन विकास लघुवित्तले पनि आफ्नो लगानीकर्ताहरूलाई राम्रो रिटर्न चाहिँ दिन सक्ने छ दिनेछ होइन लगभग छिमेक लघुवित्त जस्तै मैले चाहिँ देखिराखेको छ यो कम्पनीको चाल पनि है त्यसरी लङ टर्मसम्ममा राम्रो रिटर्न दिएको खण्डमा होइन हामीले मजाले किनेर राख्न सकियो भने एकदमै उत्कृष्ट तरिकाले चाहिँ हामीले रिटर्न पाउन सकिन्छ यी दुईवटा लघुवित्तहरूको सेयर चाहिँ मेरो लागि अब बेच्नुभन्दा पनि होइन सकिन्छ भने धेर थोर किन्ने अब तपाईँसँग आइपिओ छ भने ढुक्कसँगले तपाईँले के गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ होल्ड गरेर मजाले 5-10 वर्ष राखेर तपाईँले के गर्न सक्नुहुन्छ राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुनेछ है थ्याङ्क यू सो मच